13औं नम्बरको प्रश्नबाट तिमुर आयुर्वेदिक औषधीय पद्धति अनुसार यसका उपयोगिता के हुन् भन्दाखेरि दाँत दुखेको, टाउको दुखेको, छालाको रोग, अपच खाना अपच भएमा लुतो र नाक बन्द हुने समस्याको निदानका लागि पनि टिमुरको प्रयोग गरिन्छ। अनि तागत दिने पनि गरिन्छ। अजिन परेमा अथवा हैजाको औषधि रूपमा पनि प्रयोग गरिन्छ। हाँगा पात र दाना कीटनाशक र माछा मार्ने विषको रूपमा पनि प्रयोग गरिन्छ भने माथि सबै रूपमा प्रयोग गरिन्छ। तिमुर आयुर्वेदिक औषधीय पद्धति अनुसार यसका उपयोगिता के हुन् भन्दा आयुर्वेदिक पद्धति अनुसार यसका उपयोगिता दाँत दुखेको पनि हो, अत्तर र हर्बल टुथपेस्टको रूपमा पनि गरिन्छ। अत्तर अथवा हर्बल टुथपेस्ट हुनेछ, दाँत मार्ने पनि हो। साबुन र स्याम्पू जस्ता बास्नादार सामग्री बनाउन प्रयोग गरिन्छ। साबुन स्याम्पूमा राखिने टिमुरलाई। जटमासीको राइजम, जटमासी भनेर भुल्टे भनिन्छ यसलाई। जटमासीको राइजमलाई राता खैरा झुस जस्ता भुत्लाले छोपिराख्ने हुँदा स्थानीय भाषामा यसलाई के भनिन्छ भन्दा भुत्ले भनिन्छ। राता तिनी बाहिर न के उहिले भुल्ताले रौँको जस्ता भुल्ताले छोपिरहने भएर यसलाई भुल्टे भनेर रहेछ, नत्र यसको खास नाम जटमासी रहेछ। जटमासी समुद्र सतहदेखि कति मिटर उचाइसम्म पाइन्छ भन्दा 3200 देखि 5300 मिटरसम्म पाइन्छ। जटमासीको उत्पादन तथा वृद्धि कस्तो भूभागमा उत्तम मानिन्छ भन्दा यो धुपी र गुराँसको बुट्यानको छेउछाउमा पनि पाइन्छ, चिसो र ओसिलो ठाउँमा पनि पाइन्छ, उत्तरी मोहडा भएको स्थानमा पाइन्छ। मतलब उत्तरतिर फर्किया भने उत्तरी मोहडा हुने, उत्तरी मोहडा भएको स्थानमा पाइन्छ भने माथि सबै हो। नेपालमा जटमासी उत्तरी मोहडा हुनाले उत्तरीतिरको भागमा नै प्राय हुन्छ भन्न खोजेको। नेपालमा जटमासी सबैभन्दा बढी पाइने क्षेत्र कुन हो भन्दा कर्णाली प्रदेश हो। जटमासी आयुर्वेदिक युनानी र तिब्बत भन्ने एउटा ठाउँ हो। यो औषधीय पद्धतिमा प्रयोग हुने जडीबुटी आयुर्वेदिक पद्धतिमा यसको उपयोगिता के हुने गरेको छ भन्दा तिनी ठाउँहरूमा रगतको लागि, अनिन्द्राको लागि, गिजाको रोगको लागि, कामुकता बढाउन, अल्सर निको पार्न, दादुरा तथा छालाको रोग निदान गर्न, कपाल झर्नबाट रोक्छ, सेतो कपाललाई कालो पार्नलाई पनि गरिन्छ। जटमासी अपच र कब्जियत भगाउन, अजिन, श्वास प्रश्वास, पिसाब खुलाउन पनि प्रयोग गरिन्छ भने माथि सबै हुन्। जटमासी भुल्टेको काम यत्र रहेछ। जटमासीको उपयोगिता के हुने गरेको पाइन्छ भन्दा जटमासीबाट निकालिने सुगन्धित तेललाई मस्तिष्क तथा नाडी तन्तुमा रगत दिनेदेखि उन्माद बनाउँछ। रगत दिएको चाहिँ रगत हाम्रो पर्छ। छारे रोग नैराश्यता हटाउन, छारे रोग पनि नैराश्य हटाउन पनि प्रयोग गरिनेछ। औषधि निर्माणमा पनि प्रयोग गरिन्छ। साबुनको लागि पनि अत्तर लगायत सौन्दर्य हुने सौन्दर्य साधनका वस्तुमा उत्पादन गरिन्छ भने माथि सबै हो। यो कस्मेटिक पनि प्रयोग गर्नेछ जटमासी। जटमासीको उपयोगिता के काममा हुने गरेको पाइन्छ भने काम चाहिँ मुट्टु रोगमा प्रयोग हुने औषधि भ्यालेरियानाको विकल्पताका रूपमा अपनाइन्छ। कपाल कालो बनाउन र कपाल लामो पार्न पनि जटमासी लगाइन्छ। रक्तचाप घटाउनलाई पनि गरिन्छ। रक्तचाप बढ्यो भने जटमासी खानु पर्दो रहेछ। प्रापूर्व कालदेखि बुद्ध बिहारमा धूपको रूपमा कुन वनस्पतिको पात प्रयोग गर्दै आइएको छ भन्दा यो धुपी पनि गरेछ, सुनपाती पनि गरेछ, जटमासी पनि गर्ने गरेछ भने एदेखि सीसम्मका माथि सबै भनेर डीको उत्तर हो। नेपालमा चिराइतो समुद्र सतहदेखि कति मिटरसम्म उचाइमा फैलिएको छ भन्दा 1500 देखि 3000 मिटरसम्म। नेपालमा पाइने चिराइतोलाई कुन चिराइतो भनेर चिनिन्छ भन्दा नेपालमा पाइने चिराइतो चाहिँ पोथी चिराइतो हो रे। नेपालमा कति प्रजातिको चिराइतो पाइन्छ भन्दा 27 प्रजातिको चिराइतो पाइन्छ। स्वादमा अत्यन्तै तितो हुने चिराइतोको सबैभन्दा बढी कुन भाग प्रयोगमा ल्याइन्छ भन्दा चिराइतोको चाहिँ सम्पूर्ण भागमा प्रयोग ल्याइन्छ। चिराइतोको जदेखि लिएर सम्पूर्ण भाग प्रयोगमा आउँछ।
स्वादमा अत्यन्तै तितो हुने चिराइतोको उपयोगिता के हो भन्दाखेरि कमल पित्त हटाउँछ, विषम ज्वरो पनि हटाउँछ, आँखा दुखेको अथवा घाउ खटिराको उपचार पनि हुन्छ, स्वाद र रुचि बढाउने काम पनि गर्छ, पेटमा किरा मार्न समेत प्रयोग गरिन्छ भन्नाले जुकाहरू पनि, औलो ज्वरो पनि काम गर्छ। यसले लाभ पुर्याउँछ, बियर उत्पादनमा पनि प्रयोग गरिन्छ, बियर हुने खाने बियर पनि उत्पादन गरिन्छ भने माथि सबै हो। चिराइतो बढी पाइने स्थान कुन हो भन्दा इलाम, सङ्खुवासभा, ताबेजङ, भोजपुर हो भने यी माथि सबै हुन्। चिराइतोको फुल कहिले फुल्दछ भने चिराइतोको फुल चाहिँ श्रावणदेखि असोजसम्म फुल्छ। चिराइतोको फल कहिले पाक्दछ भन्दा असोज कात्तिमै पाक्ने रहेछ। फेरि चिराइतोको पुरै समुदाय हराउनुको प्रमुख कारणमा असमयमा नै चिराइतो सङ्कलन गरिदिनु हो। सङ्कलकहरूले कहिले चिराइतो सङ्कलन गरेको पाइन्छ भन्दा श्रावणदेखि भदौमा गर्ने गरेर पाइन्छ। सङ्कलन गर्ने त्यसको बिउ फल्न पाउँदैन अनि चिराइतो चाहिँ हराएर जान्छ। त्यतिखेर फुल फुल्ने बेला चिराइतो खन्ने भए असोज साउनमा। श्रावणदेखि भाद्र महिनामा चिराइतो सङ्कलन गरेर कसरी चिराइतो विनाश हुन जान्छ भन्दा बिउ पाकेर झर्नु पूर्व नै चिराइतो सङ्कलन गरिदिएर हो। बिउबाट हुनुपर्नेमा अगाडि नै उखेलिन्छ अनि कहाँबाट बिउ फलोस्। गुजरगानको वनस्पतिक परिवारमा पर्ने गुर्जो कस्तो प्रकारको वनस्पति हो भन्दा लहरादार पनि हुन्छ, बहुवर्षीय हुन्छ, पत्तेदार पनि हुन्छ भने माथि सबै हुन्। गुर्जोको उपयोगिता भाग कुन हो भन्दा गुर्जोको उपयोगिता भाग चाहिँ काण्ड, डाँट, पात, फल पनि हो, सबै हो। गुर्जोको उपयोगिता केमा प्रयोग गरिन्छ भन्दा आयुर्वेदिक औषधिमा प्रयोग गरिन्छ गुर्जोलाई। आयुर्वेदिक औषधि पद्धतिमा गुर्जोको उपयोगिता केमा हुन्छ भन्दा डाँठलाई पेट सम्बन्धी प्रयोग गरिन्छ, पित्तलाई सक्रिय बनाउन, दम, खोकी, ब्रोन्काइटिस ज्वरो, मधुमेह, अम्लपित्त, जन्डिसहरूमा प्रयोग गरिन्छ। त्यस्तै छाला सम्बन्धी रोग, पिसाब सम्बन्धी रोग र कुष्ठ रोगको पनि प्रयोग गरिन्छ गुर्जो। यसको जरा र काण्डलाई अन्य जडीबुटीसँग मिसाएर खुवाएमा सर्पको र बिच्छीको टोकाइ विरुद्धको काम गर्ने गर्छ गुजरगानोले भने माथि सबै हुन्। आयुर्वेदिक औषधि पद्धतिमा गुर्जोको उपयोगिता केमा छ भन्दा गुर्जोको उपयोगिता चाहिँ शक्तिवर्धक औषधि रूपमा र जडीबुटी चिया बनाउन प्रयोग गरिन्छ। कुखुराको रानीखेत रोगमा भन्ने रोग लाग्नेछ कुखुराबाट मान्छेलाई, त्यसको विरुद्धमा काम गर्नेछ। यसको पात तथा फलको रस गनोरिया रोगको उपचारको लागि प्रयोग गरिन्छ। गनोरिया रोग हुन्छ, बात भने हो, गनोरिया भने बात हुन्छ नि, खुट्टा काबहरूमा बात भने त्यसको रोगको उपचार गरिँदैछ भने माथि सबै हो। 5 देखि 10 सेन्टिमिटरसम्म अग्लो हुने कुटकी मतलब कटुको कुन वर्गमा पर्ने बहुवर्षीय वनस्पति हो भन्दा यो झार वर्गमा पर्छ। कटुको चाहिँ सानो हुन्छ, झाडै हो। 5 देखि 10 सेन्टिमिटरसम्म अग्लो हुने कुटकी प्राकृतिक अवस्थामा समुद्र सतहदेखि कति उचाइसम्म पाइन्छ भन्दा यो 3500 देखि 4800 मिटरसम्म पाइन्छ। कुटकी प्राकृतिक अवस्थामा नेपालको कस्तो स्थानमा पाइन्छ भन्दा प्राकृतिक रूपमा उत्तर फर्केको खुल्ला तथा सेपिलो भिरालो जमिनमा पनि पाइन्छ। पानी नजम्ने राम्रो ठाउँमा पानी तर्कने ठाउँ पाइन्छ। बलौटे माटो पाइन्छ भने माथि सबै ठाउँ पाइन्छ। बलौटे पत्थरिलो भन्न खोजे, भिरालो माटो। कुटकी प्राकृतिक अवस्थामा नेपालको कुन क्षेत्रमा पाइन्छ भन्दा पूर्वमा पनि पाइन्छ, मध्यमा पनि पाइन्छ, पश्चिममा पनि पाइन्छ भने माथि सबै हो। कुटकीको उपयोगी भाग कुन हो भन्दा कुटकीको उपयोगी भाग जरासहितको राइजम काण्ड हो। कुटकीको उपयोगिता के हो भन्दा कटुवाको उपयोगिता पनि ज्वरो, रुगा खोकी, अजीर्ण, ढाड दुखेकोमा, स्वर सुकेकोमा, कमल पित्त भएकोमा, फियो बढेकोमा, आँखा दुखेकोमा, सर्पले डसेकोमा, बिच्छीले चिल्दा र उच्च रक्तचाप हुँदा, कलेजोको र फोक्सोको समस्या भएमा, हेपाटाइटिस
भएमा, दाँत भएमा, कुष्ठरोग भएमा, जन्डिस भएमा, युरिनरी डिस्चार्ज र टनिकको रूपमा प्रयोग गरिन्छ। युरिनरी डिस्चार्ज भने पिसाब रोग सम्बन्धी हो भने माथि सबैमा प्रयोग गरिन्छ कुर्की। अनि कुरिल्लो छ, कुरिल्लोलाई संस्कृत भाषामा के भनिन्छ भन्दा सातौरी भनिन्छ। कुरिल्लोलाई संस्कृत भाषामा सातौरी भनिन्छ। नेपालमा कुरिल्लोको फैलावट कहाँदेखि कहाँसम्म रहेको छ भन्दा यो उष्णदेखि उपोष्ण प्रदेशसम्म छ अथवा 200 देखि 2200 मिटरसम्म उचाइमा पाइन्छ। यो उष्णदेखि उपोष्ण भने 200 देखि 2200 मिटर भने हो भने यो विधि भयो। नेपालमा कुरिल्लोका 4 प्रजाति र 4 उपप्रजाति पाइन्छन्। तीमध्ये कतिवटा उपप्रजाति औषधि तथा व्यापारिक हिसाबले बढी महत्त्वपूर्ण छन् भन्दा 2 प्रकारका मात्रै। 4 प्रजाति र 4 उपप्रजाति पाइन्छन्। तीमध्ये 2 मात्रै प्रयोगमा आउने गरेका छन्। कुरिल्लोको कुन भाग आयुर्वेदिक र युनानी दुवै औषधि, आयुर्वेदिक र युनानी औषधि भन्ने छ। आयुर्वेदिक नै हेके औषधि हो यो, हामी जडीबुटीको आयुर्वेद भन्छौँ। युनानी भने यिनी सिटामोल गरेर चाहिँ यसमा युनानी हो। यो औषधि पद्धतिमा उपयोग गरिन्छ भन्दा जरा अथवा ट्युबरलाई गरिन्छ। जरा अथवा ट्युबर हुने, त्यो जराको गान हो ट्युबर हुने। आयुर्वेदिक पद्धतिमा कुरिल्लोको जरा के को लागि उपयोग गरिन्छ भन्दा क्षय रोगको लागि, दादुराको लागि, छारे रोगको लागि, रतन्दको लागि, मृगौला, स्नायु प्रणाली र कलेजोको समस्याको लागि, जरा अथवा ट्युबरको रगतको समस्या, ट्युबर अथवा रगतको समय, पेटको रोग, मोटुको रोग, आँखाको लागि, रोग, कमजोरो, स्वास्थ्यवर्धक र शक्तिवर्धक, टटनीको रूपमा प्रयोग गरिन्छ। माथि सबै हो। आयुर्वेदिक पद्धतिमा कुरिल्लोको जरा के को लागि उपयोग गरिन्छ भन्दा कुरिल्लोको जरा चाहिँ जरालाई पाउडर बनाएर पानीमा मिसाई बच्चालाई दुध चुसाउने आमाले खाएमा आमा र बच्चा दुवैलाई फाइदा गर्छ। त्यस्तै ताजा जरालाई टुक्रा पारी गाई बस्तुलाई खुवाएमा बढी दुध दिन्छन् गरे। कुरिल्लोको नछिप्पिएका अलि ठुलो नभएका टुसा तरकारी खान प्रयोग गरिन्छ भने माथिका सबै। आयुर्वेदिक पद्धतिमा कुरिल्लोको जरा के को लागि प्रयोग गरिन्छ भन्दा जरालाई मानिसको पेटमा अम्लीयपन हटाउँछ, यौन शक्तिवर्धक, पिसाब सफा गर्ने, भेटेरिनरी औषधिको लागि प्रयोग गरिन्छ। कुरिल्लोको बोक्रामा ब्याक्टेरिया र ढुसीनाशक गुण भएको पाइन्छ। ब्याक्टेरिया र ढुसीहरू हटाउने गर्छ। ढुसी हुने च्याउ जस्तो भुक्नी पर्ने खालको हुन्छ, त्यस्तो रोग हटाउँछ अरे हो भने माथि सबै हो। ओखरको उपयोगिता के हो? ओखरको उपयोगिता के हो भने यसको बोक्रा औषधि निर्माणमा प्रयोग भएको पाइन्छ। फल खाने र तेल निकाल्ने निमित्त प्रयोग गरिन्छ। पात चाहिँ रङ्गाउनका लागि प्रयोग गरिन्छ भने पात रङ्गाउनलाई प्रयोग होइन। बोक्रा चाहिँ औषधि निर्माण गर्न, फल चाहिँ तेल र खाना र तेलको लागि प्रयोग गरिन्छ भने एयर बियो, तर पात रङ्गाउनलाई प्रयोग गरिन्छ भन्ने चाहिँ होइन। ओखरको उपयोगिता के हो भन्दा यसको जरा तथा हाँगाको बोक्रा पेटको किरा मार्न प्रयोग गरेको पाइन्छ। पात चाहिँ क्षयरोगमा प्रयोग गरिने छ। फेरि पात क्षयरोगको लागि। फलको तेल छालाको रोगमा साबनमा र खाना पकाउन प्रयोग गरिन्छ माथि सबै हो। अर्को त फेरि त्यही ओखरकै उपयोगिता के भन्ने गरेछ, खालि फरक छ उपयोगिता पनि। फल आइसक्रिम चकलेटमा पनि प्रयोग गरिन्छ। चकलेटमा आइसक्रिम पनि प्रयोग गरिन्छ। फलको हरियो बोक्राबाट स्थानीय रूपमा रङ निकालिन्छ र त्यसलाई ऊन राडी पाखीमा लगाउन प्रयोग गरिन्छ ओखरको। त्यस्तै यसलाई माछा मार्न पनि प्रयोग गरिन्छ। हामी इरु भन्छौँ, त्यो चाहिँ माछा मार्न प्रयोग गरिन्छ ओखरलाई हो भने माथि सबै हो। ओखरको काठ अत्यन्त बलियो हुनाले यसलाई के बनाउन प्रयोग गरिन्छ भन्दा बन्दुकको कन्दा बनाउन प्रयोग गरिन्छ ओखरको काठलाई। असुरो कुन वर्गमा पर्ने बहुवर्षीय सदाबहार वनस्पति हो भन्दा झाडी हो। असुरो चाहिँ झाडी हो, झाड भन्न जाओ। पात र दाँतमा कडा गन्ध आउने, समूहमा उम्रने,
हाँगादार वनस्पति असुरो कस्तो ठाउँमा उम्रन्छ भन्दा यो खेतबारीको डिलमा पनि उम्रिन्छ र बाँझो र नाङ्गो जग्गामा पनि उम्रिन्छ भने एरबी दुईटै हो। असुरोको फूल सेतो रङको हुन्छ र यो पुष चैत्रसम्म फुल्छ भने यसको फल कहिले लाग्दछ भन्दा यो चाहिँ फाल्गुन जेठमा लाग्दछ। असुरोको उपयोगी भागहरू के हुन् भन्दा फल र पात हो, के अरे फूल र पात हो। असुरोको उपयोगी भागहरू फूल र पातलाई आयुर्वेदिक पद्धतिमा कुन कुन रोगमा प्रयोगमा ल्याइन्छ भन्दा खोकीको लागि, दमको लागि, बातको लागि, ज्वरोको लागि, नाकमुखमा रगत आउने रोगको लागि पनि ल्याइन्छ, छातीको रोगको लागि, क्षयरोगको लागि, ब्रोन्काइटिस भन्ने रोगको लागि पनि ल्याइन्छ। त्यस्तै यसलाई किरा मार्ने औषधिहरू पनि प्रयोग गरिन्छ। जोर्नी दुखेमा, शून्यमा, घाँटी दुखेमा, आँखा पोलेमा पनि प्रयोग गरिन्छन्। माथि सबै उनी कपडालाई किराबाट बचाउनका लागि कुन औषधि प्रयोग गरिन्छ भन्दा उनी कपडालाई किराबाट बचाउन लागि असुरोको पात हालिन्छ। असुरा पात हाल्यो भने हामी कतै नैर पनि भन्ने गर्छौँ, त्यो पनि त हुनसक्छ। छाला तथा माटो कपडा रङ्गाउन असुरोको कुन भागबाट स्थायी पहेँलो रङ प्राप्त गर्न सकिन्छ भन्दा पातबाट। नेपालमा प्राकृतिक अवस्थामा असुरो समुद्र सतहदेखि कति मिटर उचाइमा पाइन्छ भन्दा 600 देखि 2100 मिटरसम्म। अब अदुवाको उद्गम स्थल कहाँ भन्दा अदुवाको उद्गम स्थल चाहिँ भारत पनि हो, चीन पनि हो, इजरायल पनि हो र नाइजेरिया हो। भारत, चीन, इजरायल, नाइजेरिया देश त अन्य पनि लेखेको हुन्छ, तर यिनी देश चाहिँ नछुट्न पर्यो भन्ने हो। कहीँ नेपाल लेख्दा हुन्छ, कहीँ भारत लेखेको हुन्छ, कहीँ एक छुट्याइदिया हुन्छ, अर्को छुट्याइदिया हुन्छ। त्यही भएर सिरियल हामीले याद गर्नुपर्छ। बहुवर्षीय वर्गमा पर्ने वनस्पति जसको जमिन मुनिको परिवर्तित काण्डको रूप राइजमलाई के भनिन्छ भन्दा अदुवा भनिन्छ। नेपालमा पाइने अदुवाको प्रकार कुन हो भन्दा नसे प्रकारको अदुवा पाइन्छ अरे नेपालमा। नसे भने हो, नसे प्रकार हुनाले अदुवाभित्र विभिन्न किसिमका हुन्छन्, नसा हुन्छन्, त्यही भएर नसे भने होला। हल्का हरियो प्याजी रङको अदुवाको फूल कहिले फुल्दछ भन्दा यो साउनदेखि असोजमा फुल्ने गर्छ। अदुवाको उपयोग भाग के हो भन्दा राइजम हो, राइजम भने गानु। अदुवालाई के को रूपमा प्रयोग गरिन्छ भन्दा मसलाको रूपमा प्रयोग गरिन्छ। अदुवाको प्रयोग कुन कुन रोगमा गरिरहेको छ भन्दा अदुवाले राउन्ड बन्ने रोग, रुगा, खोकी, चिसो लागेमा, दन, सर्प तथा बिच्छीको टोकाइमा, रक्तचाप कम भएमा बढाउने रहेछ अदुवाले। के अरे अजिना भएमा, अपच भएमा, अरुचि भएमा, अम्लपित्त भएमा, पाइल्स भन्ने रोग लागेमा, पेटको सुल भएमा, मुख दुर्गन्ध भएमा, टन्सिल बढेमा, कमलपित्त भएमा यति रोगको लागि प्रयोग गरिन्छ। माथि सबै हो। अदुवाबाट निकालेको सुगन्धित तेल केमा प्रयोग गरिन्छ भन्दा दाँत दुखेमा। अदुवाको खेती पहाड, तराई र मधेसका सबै भागमा गर्न सकिए तापनि समुद्र सतहबाट कति उचाइसम्म यसको खेती गर्न उपयुक्त मानिन्छ भन्दा यो 600 देखि 1600 मिटरसम्म अथवा मध्य पहाड क्षेत्रसम्म मात्र गरिन्छ भने एरबी दुईटै हो। नेपालमा अदुवाको खेती व्यापक रूपमा गरिएका जिल्लाहरू कुन कुन हुन् भन्दा अदुवा खेती चाहिँ तनहुँ, नवलपरासी, इलाम र पाल्पामा गरिएका छन्। तनहुँ, नवलपरासी, इलाम र पाल्पा यिनी जिल्ला अन्तन मिसाइएको हुन्छ, तर यति जिल्ला नछुटेको ठाउँ हुनु पर्यो। नेपालमा कस्तो जग्गामा यसको अदुवाको खेती गर्न सकिन्छ भने कस्तो जग्गा भन्दा उष्ण र उपोष्ण हावापानी भएको क्षेत्रमा। उष्ण र उपोष्ण भने त अलिकति यो हिटै हुने ठाउँ हो, तातो भएकै ठाउँ अदुवा हुन्छ। मध्य पहाड क्षेत्रको भिरालो र पाखो जमिनमा, घमाइलो र खुल्ला ठाउँ, घमाइलो भने घाम लाग्ने भने हो, घमाइलो र खुल्ला ठाउँको बलौटे र दमौट माटोमा हो भने माथिको सबै हो। नेपालमा अदुवा रोपेको कति महिना पछि बाली सङ्कलन गर्न सकिन्छ भन्दा 9 महिना। अदुवा चाहिँ 9 महिनापछि पाक्दो रहेछ, 12 महिना लाग्दो रहेछ। आलो अदुवाको बाहिरी आवरण अलि खुर्की त्यसलाई रातभर सुन पानीमा डुबाई घाममा सुकाई सुक्खा भएको अदुवालाई के भनिन्छ भन्दा सुठो भनिन्छ। नेपालमा सबैभन्दा बढी
अदुवा कुन देशमा निकासी हुन्छ भन्दा भारतमा हुन्छ। नेपालमा सबैभन्दा बढी अदुवा उत्पादन गर्ने के अरे नेपालमा होइन विश्वमा। नेपालबाट निकासी हुने देश नै भारत हो। विश्वमा सबैभन्दा बढी अदुवा उत्पादन